गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर चार र पाँचको सङ्गम स्थलमा रहेको जनबोध माध्यमिक विद्यालयले सुरु गरेको पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी बन्दै गएको छ दुई दुछा। हजार चौहत्तर सालदेखि प्राविधिक धारतर्फको बाली विज्ञान विषय अध्यापन सुरु गरेको यस विद्यालयमा अहिले अठहत्तरजना विद्यार्थीले प्राविधिक शिक्षा मात्रै अध्यापन गरेका छैनन् कृषि सम्बन्धी विविध काम गरे, गरी आमदानी समेत गरिरहेका छन् च्याउ धान फुल खेती तथा माछा पालन सँगै विभिन्न किसिमका अचार उत्पादनको लागि तरकारीसँगै खुर्सानी उत्पादन, तरकारी उत्पादन गर्न विद्यार्थीलाई भ्याइ नभ्याइ छ विद्यालयले सुरुवात गरेको पढ्दै कमाउँदै कार्यक्रमले सिप सिक्नुका साथै शैक्षिक खर्च जुटाउन सकिने विद्यार्थी परीक्षा ज्ञली बताउनुहुन्छ आफ्नो सिक्न पाइन्छ प्राविधिक विषय अध्ययन गरेपछि बेरोजगार बस्न नपर्ने प्राविधिक शिक्षकहरूको भनाइ छ विद्यालयले पर्याप्त जग्गाको व्यवस्था गरेर कृषि सम्बन्धी क्रियाकलाप बढाउनु पर्ने विद्यार्थी नवीन गिरी बताउनुहुन्छ माछा पालनदेखि लिएर फुलहरू अलि

अनि यो बिउहरू अत्यन्तै गुणस्तरीय हुन्छन् जसले गर्दा समस्या छैन बढ्दै कमाउने कार्यक्रम आमदानीको स्रोत मात्रै नभई व्यावहारिक ज्ञान सिक्ने राम्रो अवसर समेत बनेको छ बाँझिँदै गएको जमिनलाई आमदानीसँग जोड्ने यो कार्यक्रमलाई सरकारले थप प्रभावकारी ढङ्गले सञ्चालन गर्न आवश्यक छ डिभी खड्का नेपाल टेलिभिजन लुम्बिनी प्रदेश गुल्मी